निर्माणाधीन नारायणघाट बुटवल सडक खण्ड तोकिएकै समयभित्र निर्माण सम्पन्न गर्न सरकारलाई विकास समितिको निर्देशन। पूर्व तयारी बिना काम अगाडि बढाएको निष्कर्ष। मुलुकभित्र कोरोना संक्रमणको दोस्रो लहर फैलिने सम्भावना बढेसँगै सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्डको पालनामा कडाई। मास्क नलगाई यात्रा गर्ने यात्रुलाई कारबाही गर्ने निर्णय। र पर्यटकीय तथा पुरातात्विक महत्वको सम्पदाहरूको संरक्षण र सम्वर्धनमा सरकार गम्भीर नभएको सांसदहरूको आरोप। ठोस नीति र योजना नहुँदा बजेट नियमित हुन नसकेको ठहर। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संसदीय समितिले निर्माणाधीन नारायणघाट बुटवल सडक खण्डको निर्माण कार्य तोकिएकै समयभित्र सम्पन्न हुने गरी काम अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको शुक्रबार बसेको बैठकले नारायणघाट बुटवल सडक खण्ड आयोजनाको निर्माण कार्य तोकिएकै समयभित्रै सम्पन्न हुने गरी सुरु गर्न नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। पूर्व तयारी बिना काम अगाडि बढाएको निष्कर्ष निकाल्दै समितिले सबै प्रक्रिया पूरा गरी तोकिएकै समयभित्र निर्माण कार्य सम्पन्न गर्ने गरी काम सुरु गर्न निर्देशन दिएको हो। समितिले नेपालमा सञ्चालनमा रहेका आयोजनाहरूको होर्डिङ बोर्ड लगायतका डकुमेन्टहरू अङ्ग्रेजी भाषामा हुँदा आम नागरिकले नबुझ्ने भएकाले नेपाली भाषामा लेख्ने व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको छ। पूर्व पश्चिम राजमार्ग नेपालको लाइफलाइन भएको र यस राजमार्गबाट ठुलो मात्रामा यात्रुहरू आवत-जावत गर्ने भएको हुँदा यस खण्ड अन्तर्गत पर्ने निर्माणाधीन नारायणघाट बुटवल सडक खण्ड आयोजनाको काम पूर्व तयारी बिना अगाडि बढाइएको तथा न्यून क्षमताका निर्माण व्यवसायबाट काम भइरहेकोले आयोजना समयमा सम्पन्न हुन नसक्दा यात्रुहरूले अनावश्यक रूपमा शास्ति बेहोर्नु परिरहेकोले गुणस्तरीय रूपमा तोकिएको समयमा आयोजना सम्पन्न हुने गरी कार्य अगाडि बढाउन समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ। नेपालमा सञ्चालन हुने गरेका कतिपय सडक आयोजना तथा अन्य भौतिक पूर्वाधारका आयोजनाहरूको होर्डिङ बोर्ड तथा त्यस्ता आयोजनाहरूको बारेमा लेखिएका डकुमेन्टहरूमा अङ्ग्रेजीमा भाषामा परेको हुनाले पाइएको हुँदा आयोजनाका बारेमा लेखिएका डकुमेन्टहरू आम नागरिकले स्पष्ट बुझ्ने गरी नेपाली भाषामा पनि लेख्ने व्यवस्था गर्न गराउन समिति नेपाल सरकार तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ। समितिले समितिमा रहेका सांसद र कर्मचारीले निकट समयमा नारायणघाट बुटवल सडक खण्डको स्थलगत अवलोकन भ्रमण गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी पूर्वाधार विकास आयोजनाका सम्बन्धमा समितिमा छलफल भए पनि निष्कर्षमा पुग्न नसकेका कारण विकासका उपयुक्त मोडेलका बारेमा पूर्वाधार विज्ञहरूसँग समितिले कार्यशाला गोष्ठी आयोजना गर्ने निर्णय पनि गरेको छ। बीमा समिति बीमा प्राधिकरणमा रूपान्तरण हुँदा बीमा समितिको सञ्चालक र अध्यक्ष स्वतः प्राधिकरणको सञ्चालक र अध्यक्ष हुने भएका छन्। प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा बीमा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको दफावार छलफल सम्पन्न गरी अन्तिम प्रतिवेदन तयारीको क्रममा बीमा समितिका सञ्चालक, अध्यक्ष र कर्मचारी स्वतः प्राधिकरणको सञ्चालक, अध्यक्ष र कर्मचारी रहने व्यवस्थामा सहमति जुटेको हो। यसअघि कर्मचारी मात्रै प्राधिकरणमा रहने तर सञ्चालक तथा अध्यक्ष पुनः नियुक्ति गर्ने व्यवस्था गर्न खोजिएको थियो। बैठकमा भएको छलफलको क्रममा अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुडासैनीले बीमा समितिका सञ्चालक, अध्यक्ष र कर्मचारी सबै स्वतः आफ्नो कार्यकालभर प्राधिकरणमा काम गर्न पाउने व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। सोही कुरामा सहमति जुटेको समेत उहाँले बताउनु भयो। यो ऐन प्रारम्भ हुँदा बहुत कायम रहेको बीमा समितिको
सञ्चालक भनेपछि सबै परिहाल्यो, अध्यक्ष लगायत सञ्चालक समिति पुरै परिहाल्यो, आफ्नो कार्यकालसम्म बहाल गर्नेछन् भने हो भनेपछि फेरि नियुक्ति हुनु परेन। त्यही त त्यहाँ यो आएपछि पुनः नियुक्ति हुनु परेन। अहिले भएका पदाधिकारी चाहिँ सो त यसमा प्राधिकरणमा परिणत हुने भए कर्मचारी पनि प्राधिकरण कन्भर्ट हुनु भनेपछि अहिलेकाको सञ्चालक समिति अध्यक्ष र कर्मचारीको केही पनि फरक परेन, बाँकी अवधिसम्म रहिरहनु। यसलाई त्यही नै प्रस्ताव गरिएको। यसअघि तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बीमा समितिका कर्मचारीलाई मात्रै बीमा प्राधिकरणमा लैजान सकिने र सञ्चालक तथा अध्यक्ष पुनः नियुक्ति गर्ने व्यवस्था कायम गर्न अडान लिँदै आउनु भएको थियो। कोभिड संक्रमण जोखिमको रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गरिने भएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा प्रमुख जिल्ला अधिकारी, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, यातायात व्यवसायी र यातायात मजदुरहरूबीच भएको छलफलमा कोभिड संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक यातायात क्षेत्रलाई कडाई गर्ने निर्णय भएको हो। प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले सार्वजनिक यातायात क्षेत्रमा स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउने निर्णय भएको बताउनुभयो। सार्वजनिक यातायात क्षेत्रमा आजैदेखि लागू हुने गरी अनिवार्य मास्क लगाउने, सिट क्षमता अनुसार यात्रुहरू राख्ने, भौतिक दूरीलाई व्यवस्थित गर्ने र बस पार्कमा साबुन पानीको व्यवस्था गरी हात धुने व्यवस्था गर्ने, माइकिङ गर्ने, जनचेतना फैलाउने र अनुगमनलाई प्रभावकारी बनाउने निर्णय भएको पनि प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनुभयो। पछिल्लो चरणमा कोरोनाको संक्रमण दर बढ्दै गइसकेपछि यसलाई चाहिँ अब रोकथाम गर्नको निम्ति कोरोनाको संक्रमण दर चाहिँ नियन्त्रण गर्नको निम्ति नबढ्न दिनको निम्ति हामीले विभिन्न निर्णयहरू पनि गरेका छौँ। आज चाहिँ यो जुन सार्वजनिक यातायात सञ्चालन छ त्यस क्षेत्रमा काम गर्ने सम्पूर्ण यातायात व्यवसायीहरू, मजदुरको प्रतिनिधिहरू, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरीको एसएसपी साहब सहितको बैठकले अब यो सार्वजनिक क्षेत्रमा अब आजैदेखि लागू हुने गरी अनिवार्य रूपमा मास्क लगाउने, त्यसपछि चाहिँ नि सिट क्षमता अनुसार यात्रीहरू राख्ने, भौतिक सिटको क्षमता त भौतिक दूरीलाई पनि अलिकति व्यवस्थित गर्ने र बस पार्कहरूमा चाहिँ साबुन पानीको अनिवार्य व्यवस्था गर्ने, हात धुने व्यवस्था गर्ने र माइकिङको व्यवस्था गर्ने र अब यो चाहिँ जनचेतनालाई चाहिँ व्यापक रूपमा फैलाउने र चाहिँ अनुगमनलाई चाहिँ प्रभावकारी बनाउने भन्ने निर्णय भएको छ। ट्राफिक प्रहरी, त्यसपछि नेपाल प्रहरी, जनमत प्रहरी र चाहिँ अब यातायात व्यवस्था विभागले चाहिँ अनुगमन पनि गर्छ र मास्क नलाइ हिँड्ने व्यक्तिहरूलाई चाहिँ जरिमानाको पनि हामी सुरुवात गर्छौँ। यही विषयमा चाहिँ आज निर्णय भएको। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष विजय बहादुर स्वारले भारतमा कोरोनाको संक्रमण दर बढ्दै गएको र नेपालमा पनि बढ्दै जाने देखिएकाले पूर्व सावधानी अपनाउने सम्बन्धमा छलफल भएको बताउनुभयो। सिडु साहबले चाहिँ यो जुन चाहिँ अहिले कोरोनाको महामारी अझै बढ्दै गएको, यसमा अलिकता चाहिँ यो मित्र राष्ट्रमा चाहिँ बढी देखिएको र काठमाडौँ अथवा नेपालमा पनि यसको जोखिम बढ्दै जाने अवस्था देखिएको हुनाले यसको प्री मेजर्सहरू के गर्न सकिन्छ यो रोकथामको लागि, जस्तो अनिवार्य मास्क भनेको छ, सोशल डिस्टेन्सिङको कुराहरू भनेको छ। यो प्रिमियरली बैठकमा सिडो साहबले यसको चाहिँ उहाँको आफ्नो जिम्मेवारी भएको कारणले गर्दाखेरि उहाँले यो सुरुवाती बैठक डाकेर आज चाहिँ प्राइभेट सेक्टर सम्पूर्ण यातायात व्यवसायी महासंघ र चाहिँ मजदुर ट्रेड युनियन साथीहरूलाई बोलाएर ट्राफिक महाशाखा, यातायात व्यवस्था विभाग बसेर सम्पूर्ण पब्लिक ट्रान्सपोर्टहरूलाई हामीले कसरी चाहिँ यो जोखिमबाट यसलाई चाहिँ बचाउन सक्छौँ भन्ने उद्देश्यले नै आजको बैठक बसेका हौँ। कोभिड संक्रमणको दोस्रो लहर आउन सक्ने सम्भावना देखिएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि विभिन्न निकायसँग छलफल गरिरहेको छ। शुक्रबारको बैठकमा सार्वजनिक यातायातमा मास्क नलगाई यात्रा गर्ने यात्रुलाई कारबाही गर्ने निर्णय भएको पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले बताएको छ। नेपाल नेत्र ज्योति संघले आगामी 5 वर्षभित्र नेपाल सरकारसँगको साझेदारीमा 677 वटा आँखा उपचार केन्द्र स्थापना गर्ने भएको छ। नेत्र ज्योति दिवसको अवसरमा शुक्रबार संघले आयोजना गरेको पत्रकार सम्मेलनमा संघका महासचिव भरत बहादुर चन्दले सबै स्थानीय तहमा रहेका आँखा उपचार केन्द्रहरूलाई आधारभूत स्वास्थ्य सेवामा एकीकृत गर्ने र आगामी 5 वर्षभित्र 677 वटा आँखा उपचार केन्द्र स्थापना गर्ने जानकारी दिनुभएको हो। यस्तै हाल सञ्चालनमा रहेका 22 वटा आँखा उपचार केन्द्रहरूलाई सेकेन्डरी लेभलको आँखा अस्पतालमा स्तर उन्नति गर्ने पनि उहाँले जानकारी दिनुभयो।
यस वर्ष नेपाल नेतृत्व नारा आन्दोलन निर्माण हाम्रो जिम्मेवारी आँखा सेवामा गरौँ साझेदारी भन्ने रहेको छ। यस नारालाई साकार पार्न सङ्घले विभिन्न कार्यक्रम तय गरेको छ। नेपालको संविधान 2072ले स्वास्थ्यलाई नागरिकको मौलिक हकको रूपमा उल्लेख गरेको र तथा विश्व स्वास्थ्य सङ्गठनले आँखा स्वास्थ्य सेवालाई आधारभूत स्वास्थ्य सेवाको रूपमा ग्रहण गरेको सन्दर्भमा सार्वजनिक साझेदारीको अवधारणा बमोजिम उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गरी हालसम्म प्राप्त उपलब्धिलाई संरक्षण गर्दै राष्ट्रिय स्वास्थ्य नीति 2076 को लक्ष्यलाई समेत आत्मसात गर्दै नेपाल नेतृत्व सङ्घले सबै स्थानीय तहसँग साझेदारी समन्वयमा 777वटा आँखा उपचार केन्द्रको स्थापना, 22वटा आँखा उपचार केन्द्रलाई हामीले अपग्रेड गरेर सेकेन्डरी अस्पताल स्तरीय गर्ने लक्ष्य रहेको छ। जस्तो हामीले 126 22वटा आँखा अस्पताल छ, तर 753 677 किन्नुभयो भन्ने जिज्ञासा हुनसक्छ। त्यो के ठाउँ गाउँपालिका वार्डमा पनि हाम्रो आई केयर सेन्टर भएको कारणले यो 677 देखिएको। सङ्घका महासचिव चन्दले मोतीबिन्दुको अलावा दृष्टिदोष, बाल दृष्टिविहीनता, जलबिन्दु, कोर्नियल अल्सर, डायबेटिक रेटिनोपेथी, न्यून दृष्टि, पुनर्स्थापकीय सेवा सम्बन्धी राष्ट्रिय कार्यक्रमहरू सञ्चालन गरिने पनि बताउनुभयो। त्यसबाहेक ई हेल्थलाई संस्थागत गर्दै 5 वर्षभित्र आँखा सेवामा मोबाइल हेल्थका आधुनिक प्रविधिको विकास, विस्तार र नियमन गर्ने पनि बताउनुभयो। पछिल्लो समय सङ्घले आँखा सम्बन्धी विषयहरूको उत्पादनमा समेत विशेष ध्यान दिँदै आएको छ। सङ्घको यस प्रयासले आँखा जनशक्तिमा सङ्घ आत्मनिर्भरतातर्फ उन्मुख हुँदै गएको छ। विषम 2069 देखि सङ्घले कान सम्बन्धी उपचार सेवा पनि आरम्भ गरेको छ। देशका सबै नागरिकलाई समतामूलक तथा वृहत आँखा स्वास्थ्य सेवा दिनका लागि मोतीबिन्दुको अलावा दृष्टिदोष, डिफ्रेक्टी र बाल दृष्टिविहीनता, जलबिन्दु, कर्नियल अल्सर, डायबेटिक रेटिनोपेथी, न्यून दृष्टि, पुनर्स्थापकीय सेवा सम्बन्धी राष्ट्रिय कार्यक्रम सञ्चालन गरिनेछ। हरेक प्रदेशमा एउटा अस्पताललाई सेन्टर अफ एक्सिलेन्सको रूपमा विकास गरिनेछ। सङ्घीय संरचना अनुरूप अल्पकालीन तथा दीर्घकालीन योजना बनाई आवश्यक स्वास्थ्य जनशक्तिको उत्पादन, विकास तथा उपयोग गरिनेछ। यस वर्ष विभिन्न आँखा अस्पताल तथा शाखाहरूले विभिन्न कार्यक्रम गरी नेतृत्व दिवस मनाउँदै आएको जानकारी गराउन चाहन्छु। यी हेल्थलाई संस्थागत गर्दै 5 वर्षभित्र आँखा सेवामा मोबाइल हेल्थ, आर्टिफिसियल इन्टेलिजेन्स, टेलिअप्थोलोजी लगायत अन्य आधुनिक प्रविधिको विकास, विस्तार तथा नियमन गरिनेछ। सङ्घले हालसम्म 21वटा आँखा अस्पताल, 126वटा आँखा उपचार केन्द्र र 42वटा जिल्ला शाखाको माध्यमबाट देशका विभिन्न ठाउँमा आँखा उपचार सेवा पुर्याउँदै आएको छ। नेत्रज्योति सङ्घले यस वर्ष अन्धोपन निवारण हाम्रो जिम्मेवारी, आँखा सेवामा गरौँ साझेदारी भन्ने नाराका साथमा नेत्रज्योति दिवस मनाएको छ। सङ्घको अन्धोपन निवारणमा योगदान दिने गण्डकी प्रदेश सरकार, तुलसीपुर उपमहानगरपालिका दाङ, समाजसेवी श्रीजङ शाह, अर्बिस इन्टरनेसनल, विराटनगर आँखा अस्पताल, भरतपुर आँखा अस्पताललाई सम्मान गर्ने निर्णय पनि गरेको छ। कोभिड-19 संक्रमणका कारण अहिले नै सम्मान गर्न नसकेको भन्दै अनुकूल समयमा सम्मान गरिने सङ्घले जनाएको छ। सांसदहरूले पर्यटकीय तथा पुरातात्विक महत्त्वको सम्पदाहरूको संरक्षण र सम्वर्धनमा सरकार गम्भीर नभएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसदहरूले पुरातात्विक, पर्यटकीय तथा सांस्कृतिक क्षेत्रको संरक्षण र सम्वर्धनमा सरकार गम्भीर नभएको आरोप लगाएका छन्। समितिकी सभापति पवित्रा निरौला खरेलले पर्यटकीय क्षेत्रको विकासको सम्बन्धमा सरकारलाई निर्देशन नै दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। पर्यटकीय क्षेत्रको विकास र संरक्षणका लागि धेरै काम गर्नुपर्ने भन्दै उहाँले सरकारले ठोस नीति र योजना बनाउन सक्नुपर्ने बताउनुभयो। ठोस नीति र योजना नहुँदा पर्यटकीय क्षेत्रको सम्वर्धनमा बजेट नियमित हुन नसकेको पनि उहाँले बताउनुभयो। अब हामीले धेरै छलफल गर्यौं, हामी साँच्चै नै गम्भीर छौं, यो समिति अत्यन्तै गम्भीर छ कि पर्यटकीय क्षेत्रको विकास गरौँ र हाम्रा सम्पदाहरूको चाहिँ संरक्षण गरौँ र यी हाम्रा सम्पदाहरू यतिकै नाश भएर नामेट भएर नजाउन् भन्ने हाम्रो चाहिँ भावना छ, हाम्रो चाहना छ, हाम्रो इच्छा छ। त्यो छ। त्यसका साथसाथै पुरातात्विक महत्त्व राख्ने त्यस्ता महत्त्वपूर्ण स्थानहरूको चाहिँ हामीले उत्खनन गर्नुपर्ने, त्यसको चाहिँ संरक्षण गर्नुपर्ने, त्यसको व्यवस्थापन गर्नुपर्ने धेरै कामहरू छन् र यसमा पुरातात्विक विभागसँग पनि हामी योभन्दा अगाडि पनि हामीले एकचोटि बसेका छौँ, फेरि पनि आवश्यकता छ, फेरि बसौँ
र एउटा अझै व्यवस्थित गरेर लैजानका लागि चाहिँ हामीले काम गरौँ भनेर चाहिँ म भन्न चाहन्छु। र त्यसै गरी पर्यटकीय क्षेत्रका सन्दर्भमा विकास गर्नका लागि चाहिँ कसरी जाने भन्ने सन्दर्भमा सरकारमा हामीले एउटा निर्देशन दिनुपर्छ भन्ने मलाई लाग्छ। जो निर्देशन 7वटा हाम्रा प्रदेश छन्, त्यो 7वटा प्रदेशमा 7वटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र कुन गन्तव्यलाई बनाउन सकिन्छ त्यो बनाउन सक्नु र त्यसको लागि चाहिँ एउटा ठोस नीति र योजना चाहिँ बन्न सकोस्। वास्तवमा ठोस नीति र योजना बन्दैन, जसको कारणले गर्दाखेरि चाहिँ एकचोटि योजना आउँछन्, थोरै बजेट जान्छ, अर्कोचोटि जाँदैन। यता समितिका सदस्यहरूले पर्यटकीय क्षेत्रलाई सूचीकृत गर्नुपर्ने आवश्यकता रहेको औँल्याएका छन्। कतिपय क्षेत्रलाई सरकारले पर्यटकीय गन्तव्यमा सूचीकरण नगरेको भन्दै छुटेका सम्पदाहरूलाई सूचीकरण गर्नुपर्ने र सूचीकृत भएकालाई प्रचार प्रसार गर्नुपर्ने पनि माग गरेका छन्। यस्तै पर्यटनलाई महत्त्व दिएर सातै प्रदेशमा आफ्नो संस्कृति परम्परा र संस्कार झल्कने गरी भौतिक पूर्वाधारहरू निर्माण गर्नुपर्नेमा समेत सांसदहरूले जोड दिएका छन्। हामीले यो क्षेत्रलाई प्रमोट गर्नको लागि एक नम्बरमा हाम्रा पर्यटकीय गन्तव्य स्थलहरू चाहिँ को हुन् त अब चाहिँ फेरि थप्नुपर्ने, सूचीकृत गर्नुपर्ने, इन्भेन्ट्री गर्नुपर्ने को हो, यो कुराहरू धेरै कुराहरू छुटेको छ। त्यो भएका पनि छुटाइएको छ। त्यसै कारणले हामीले चाहिँ राष्ट्रिय गौरवका आयोजनामा राख्नुपर्ने चाहिँ गन्तव्य स्थलहरू हुन्, तिनलाई पनि छुटाउने कुराहरू चाहिँ आएको छ। त्यसै कारण भएकालाई चाहिँ प्रमोट गर्दै जाने, पब्लिसिटी गर्दै जाने र थप पहिचान गर्नुपर्ने जति ठाउँहरू छन् त्यसको खोजबिन गरेर चाहिँ सूचीकृत गर्ने। नेपालको पर्यटन क्षेत्रलाई प्रदेश वाइज विकास किन नगर्ने हैन? त्यस्तै अब सर्वप्रथम हामीले टुरिज्म सेक्टरलाई विदेशी पर्यटकको साथसाथै आन्तरिक पर्यटकलाई समेत विशेष महत्त्व दिएर सातैवटा प्रदेशमा आफ्नै संस्कृति परम्परा र संस्कार झल्किने पर्यटन क्षेत्रका भौतिक पूर्वाधारहरू जस्तै बाटोघाटो, रमणीय पार्क, म्युजियम, लोकल संस्कृति तथा परम्परा अनुसारका होमस्टे, अब जस्तै रारामा होमस्टे नभएको हुनाले त्यहाँ पर्यटकहरू त्यति जाँदैन। त्यही होमस्टे चाहिँ गभर्मेन्ट लेभलमै नै होइन, अब त्यहाँको वरिपरिको गाउँहरूलाई चाहिँ गएर त्यहाँको स्थानीय लोकल गभर्मेन्टलाई चाहिँ र प्रदेश दुइटै मिलेर चाहिँ त्यहाँको उसलाई के दिने त अब ऋण दिएर हुन्छ कसरी हुन्छ होइन, त्यहाँ होमस्टेको चाहिँ व्यवस्था गर्नु पर्यो। अनि कल्चरल प्रोग्राम आदिको विकास गर्न सकेमा हाल कोरोनाको महामारीमा विदेशी पर्यटकको अभावले पर्यटन क्षेत्रले आर्थिक अभाव झेल्नु पर्दैन थियो। र अन्तमा हालसम्म पुरातत्व विभागले विगतको भूकम्पले विनाश गरेका के कति प्राचीन ऐतिहासिक सम्पदाहरूको जीर्णोद्धार तथा पुनर्निर्माण गर्यो र भविष्यमा सातैवटा प्रदेशमा टुरिज्म सेक्टरको लागि नयाँ गन्तव्यहरू कहाँ हुन सक्छ सोको लागि स्थलगत भ्रमणको व्यवस्था गर्नको लागि समेत माननीय सभापतिज्यूलाई अनुरोध गर्दछु। कतिपय समितिका सदस्यहरूले पर्यटन उद्योगलाई परिचालन र परिमार्जन गर्न सरकारको ध्यान नजानुले देशले घाटा बेहोर्नु परेको दाबी गरेका छन्। पशुपतिनाथ मन्दिर, स्वयम्भू र चाङ्गु नारायण मन्दिर परिसरमा बुछाइ तथा चोरी हुने गरेको भन्दै बुछाइ रोक्न तथा चोरी सिकारी रोक्न प्राथमिकता दिनुपर्नेमा समेत जोड दिएका छन्। जुन उद्योग हो, पर्यटन उद्योग हो, त्यसलाई चाहिँ नि परिचालन परिमार्जन सरकारको ध्यान नजाने भएका कारणले देशले ठुलो कुरा लस गरिरहेको छ। आफूसँग भएको उही पोल्टाको उहीको टिक्न पर्ने, पोल्टामा भएको कुरा थाहै नपाउने यो परिस्थिति चाहिँ नि छ। हामीले धेरै मेहनत गऱ्यौँ यो के अरे चाहिँ पुरातात्विक तथा सांस्कृतिक क्षेत्रमा पनि हामीले धेरै मेहनत गऱ्यौँ। प्रतिवेदन पनि तयार भएको छ समितिबाट, समिति बनाइकन र तर के छ भने हामीले धेरै सवालमा सुझाव दिन्छौँ। प्रतिवेदन के अरे भ्रमण पनि गएर अवलोकन भ्रमण, अध्ययन भ्रमण गरेर हामीले प्रतिवेदन पनि तयार गर्छौँ, सरकारलाई दिन्छौँ। तर मलाई जहाँसम्म सम्झना छ अहिलेसम्म यो समितिले दिएको यो प्रतिवेदन चाहिँ लागू भयो भन्ने कुरा अहिलेसम्म चाहिँ 3 वर्ष बित्यो हामीले सुन्नमा पाएको छैन। अहिलेसम्म हामीले थाहा पाएको छैन, त्यो लागू भएको छैन, सरकारले सुनेको छैन। तर पनि के भने
सरकारले सुन्ने अवस्था त अहिले पनि देखिँदैन। नदेखिँदै पनि हामी यो महत्त्वपूर्ण समितिमा छौँ र यस्तो लथालिङ्ग अवस्थामा चाहिँ नि कतिपय त थाहै नभएका पत्तै नलागेका महत्त्वपूर्ण पर्यटकीय स्थलहरू पनि छन्। त्यसलाई पनि खोज कार्य गर्न जरुरी छ। थाहा भएकाहरूलाई पनि प्रवर्धन गर्न जरुरी छ र समितिले आफ्नो कर्तव्य, समितिले आफ्नो काम गर्न सरकारले सुन्दै नसुने पनि समितिले आफ्नो काम गर्न चुक्न हुँदैन। पशुपतिनाथको जुन अब विश्वरूपा मन्दिर छ त्यो विश्वरूपा र प्राकृतिक, पुरातात्विक, ऐतिहासिक, सांस्कृतिक महत्त्वपूर्ण जुन चाहिँ क्षयीकरण भइरहेछ, भूक्षय भइरहेछ, त्यसमा पशुपतिनाथको जुन अब विश्वरूपा मन्दिर छ त्यो विश्वरूपा मन्दिरको हातभित्र त्यो मन्दिर एउटा निर्माण गर्न त्यो अझै पनि संरक्षित नभएर त्यो चाहिँ छताछुल्लो भएको र त्यसमा त्यस्तै गरेर भूक्षयको पनि एकदमै तीव्र गतिमा भूक्षय भइरहेछ। त्यसलाई हामीले तत्काल यही बजेटबाट हामीले त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। बजेटमा त्यसलाई कारोबार तल हामीले चाहिँ त्यसलाई भूक्षय रोक्ने कुरामा एउटा त्यो तत्काल ध्यान दिनुपर्छ। अर्को एउटा चाहिँ पशुपतिनाथसँग स्वयम्भूनाथको पनि त्यस्तै खालको त्यो चाहिँ सबै कुराहरू हाम्रो त्यो बलौटे डाँडामाथि चाहिँ हाम्रो सम्पूर्ण सम्पदाहरू रहेको भएको कारणले गर्दाखेरि त्यहाँको पनि हामीले एकदम छिटो भूक्षय रोक्ने गरी हामीले प्रबन्ध गर्नुपर्छ। अर्को एउटा चामुनारायणको झन् त्यहाँ त चोरी निकासी, बाला चोरी निकासी भइरहेको पनि हामीले पाइरहेका छौँ। त्यो चाहिँ अब त्यहाँ स्थानीय तहका सरकारहरू र अरू अब जिल्ला प्रशासन कार्यालयहरूले पनि ताकिदा गरेर त्यहाँ चाहिँ रोक्नु भनेर धेरै पटक प्रयास गर्दा पनि नरोकिरहेको र चोरी निकासी अझै पनि भइरहेको भन्ने आएको छ। त्यसलाई हामीले रोक्नको लागि एकदमै रोक्न र अब त्यो त्यसलाई चाहिँ भूक्षय रोक्नको लागि प्राथमिकतामा हामीले राख्नुपर्छ भन्ने मलाई लागेको छ। समितिका सदस्यहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बस्ने ट्याक्सी चालकहरूको व्यथिति रहेको भन्दै सरकारले नियमन गर्नुपर्नेमा पनि जोड दिएका छन्। पर्यटन क्षेत्रमा गरिएको लगानीले रोजगारी कति बढाएको छ, पुँजीको परिचालन कति भएको छ भन्ने बारे खोज्नु पर्नेमा ध्यान दिन पनि सांसदहरूले सरकारलाई आग्रह गरेका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाङफेले भूमिहीन र अव्यवस्थित बसोबास गर्ने नागरिकहरूको समस्या समाधानमा सरकार गम्भीर रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँको कीर्तिपुर स्थित पाङ्गा बालकुमारी क्षेत्रका बासिन्दाहरूलाई लाल पूर्जा वितरण गर्न आयोजित कार्यक्रममा बोल्दै मन्त्री तुम्बा हाङफेले भूमि नभएकाहरूलाई भूमिको व्यवस्था गरिने बताउनु भएको हो। संविधानले नै भूमिविहीनहरूलाई भूमि उपलब्ध गराउने भनेकोले सोही अनुसार नै नियम कानुनहरू बनेको र सरकारले पनि भूमि उपलब्ध गराउने कार्यलाई अगाडि बढाएको बताउनुभयो। अहिले भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेर 77 वटै जिल्लामा सुकुम्बासीहरूलाई जमिन दिने कामलाई तीव्रता दिएको मन्त्री तुम्बा हाङफेले बताउनुभयो। हामीले अहिले भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेर 77 जिल्लामा त्यहाँ रहेका सुकुम्बासीहरूलाई हामीले व्यवस्थित तरिकाले राख्नको निम्ति उहाँलाई पनि लाल पूर्जा सहित जमिन दिएर हामीले व्यवस्था गर्नको निम्ति त्यो कामहरू तीव्र गतिमा गरिरहेका छौँ। यहाँहरूसँग पनि यस ठाउँमा पनि अर्थात् यस पालिकामा पनि त्यस्ता खालका समस्याहरू हुन सक्छन्। कीर्तिपुर पाङ्गा बालकुमारी गाउँ ब्लकमा जम्मा 567 किता संख्या मध्ये 56 किता सरकारी, सार्वजनिक र 511 किता व्यक्तिको नाममा छुट्टिएको छ, जसमध्ये अहिले 308 किता व्यक्तिको र 56 किता नेपाल सरकारको नाममा दर्ता गरी 64% दर्ता कार्य सम्पन्न भइसकेको छ। पाङ्गा बालकुमारी क्षेत्रमा 3.4 हेक्टर अर्थात् 66 रोपनी 12 आना 1 पैसा 2 दाम जमिन रहेको छ। यस क्षेत्रमा 2021-22 सालमा एक सरो नापीबाट नाप नक्सा गर्न छुटेको थियो। यो गाउँ ब्लकको चारैतिरको नक्सालाई भिडाउँदा बस्तीका रूपमा 2072 सालमा पाङ्गा बालकुमारीमा नाप नक्सा भएको थियो। 2074-75 मा नक्सा श्रेष्ठता तयार गरी दर्ता प्रक्रियामा गएको र 2075 असोज 21 गते 7 दिने सूचना र 2075 पुस 15 गते 21 दिने सूचना जारी गरिएपछि 2077 माघ 7 गते गाउँ ब्लक सम्बन्धी निर्देशिका जारी भएको थियो। त्यसपछि 2077 माघ 15 गतेदेखि व्यक्तिको नाममा जग्गा नामसारी गर्ने कार्य सुरु भएको थियो। नविल बैङ्कको हिरोज अफ नेपालमा सेफ सन्तोष शाह सम्मानित हुनुभएको छ।
बैंकले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउन सफल नेपालीलाई सम्मान गर्ने अभियान अन्तर्गत शाहलाई सम्मान गरेको हो। बैंकले काठमाडौँमा एक कार्यक्रम आयोजना गरी शाहलाई सम्मान गरेको हो। सेफ सन्तोष शाहले बेलायतको मास्टर सेफ कार्यक्रममा नेपाली परिकारहरूलाई विश्व सामु चिनाउनु भएको थियो। सम्मान कार्यक्रममा सेफ शाहले आफ्ना अनुभव र जीवनका उपलब्धिहरू बताउनु भएको थियो। बैंकले सेफ शाहको गृहनगरमा ई पुस्तकालय निर्माण गर्ने र 5 जना महिला विद्यार्थीहरूलाई छात्रवृत्ति दिने घोषणा समेत गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। निर्माणाधीन नारायणघाट बुटवल सडक खण्ड तोकिएकै समयभित्र निर्माण सम्पन्न गर्न सरकारलाई विकास समितिको निर्देशन। पूर्व तयारी बिना काम अगाडि बढाएको निष्कर्ष। मुलुकभित्र कोरोना संक्रमणको दोस्रो लहर फैलिने सम्भावना बढेसँगै सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्डको पालनामा कडाई। मास्क नलगाई यात्रा गर्ने यात्रीलाई कारबाही गर्ने निर्णय। र पर्यटकीय तथा पुरातात्विक महत्त्वको सम्पदाहरूको संरक्षण र सम्वर्धनमा सरकार गम्भीर नभएको सांसदहरूको आरोप। ठोस नीति र योजना नहुँदा बजेट नियमित हुन नसकेको ठहर। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।